So hey guys, welcome back to play and on YouTube channel. Hope you guys are doing very well. र आज चाहिँ म कसरी Binance मा अनलिमिटेड क्रिप्टो बक्सहरु क्लेम गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु. सो गाइस त्यसको लागि चाहिँ हामीलाई यो माथि नोटिफिकेशन को साइडमा भएको यो कर्नरको अप्सनमा जानु पर्ने हुन्छ. सो गाइस त्यहाँ गई सकेपछि हामी यहाँ क्रिप्टो बक्स को अप्सन हेर्न सक्छम यहाँ सेन्ड क्याश को साइडमा. सो हामीले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ. सो गाइस क्रिप्टो बक्स मा क्लिक गरिसकेपछि हाम्रो यस्तो टाइप को इन्टरफेस आउँछ. एज यु क्यान सी हामीले चाहिँ यहाँ कोड पेस्ट गरेर यहाँ क्लेम नाउ मा क्लिक गर्नुपर्ने हुन्छ. र यो चाहिँ मेरो रिसेंटली क्लेम गरेको क्रिप्टो बक्सहरु हो. एज यु क्यान सी 100.45 सिबा इनु मैले क्लेम गरे र त्यस्तै गरेर यहाँ धेरै क्रिप्टो करेन्सीहरु रहेको छ. यहाँ मैले चाहिँ 6.3 BTC क्लेम गरेको थिए यहाँ. र यस्तै गरी तपाईहरु पनि क्लेम गर्न चाहनुहुन्छ भने देखिन चाहिँ यो भिडियो अन्तिम सम्म हेर्नु होला. सो गाइस अब चाहिँ मैले यसलाई मिनिमाइज गरेर म यहाँ टेलिग्राम मा आइ सकेको छु. एज यु क्यान सी हियर थर्ड अप थर्ड मा रहेको छ Binance क्रिप्टो बक्स. यसमा क्लिक गर्नु होला र यहाँ हेर्न सक्नुहुन्छ यहाँ कोडहरु टर्नै रहेको छ हाम्रो क्रिप्टो बक्स क्लेम गर्नको लागि. एज यु क्यान सी हियर यहाँ रिसेंटली यो 24 आवर्स नै चलिराख्छ यो ग्रुप हैन. मैले यो ग्रुप को लिंक डिस्क्रिप्शन बक्स मा हाल दिने छु. त्यहाँबाट चेक आउट गर्नु होला. जस्तै यहाँ चाहिँ हामीलाई टाइममै कपी गरेर यसरी Binance मा आएर पेस्ट गर्नुपर्ने हुन्छ ताकि अरूले गर्नु भन्दा अगाडि नै गर्नुपर्ने हुन्छ. सो गाइस एज यु क्यान सी हियर मैले चाहिँ अहिले त एउटा क्रिप्टो बक्स क्लेम गरेको बापत 0.004146 यूएसडीटी मैले क्लेम गरिसके. यूएसडीटी थाहा नै होला त हजुरहरुलाई. एज यु क्यान सी हियर अब म जस्ट अब यस मिनिमाइज गर्छु यसलाई. ब्याक आएर फेरि यहाँ म अर्को कोड को लागि म यहाँ फेरि त्यो गरे कपी गरे. यो चाहिँ हामीलाई फुल्ली फास्ट मा गर्नुपर्ने हुन्छ किनभने इफ हामीले अलिकति पनि ढिलो गरिम पनि हाम्रो कोडहरु अरूले क्लेम गरि सक्छ. त्यही भएर हामीले चाहिँ यहाँ वेट गर्नुपर्ने हुन्छ नयाँ कोड को लागि. जस्तै उनीहरुले एउटा कोड 100 जना को लागि बनाएको हुन्छ भने देखि हामीले चाहिँ 100 जना को भित्रमा पर्नु पर्यो यसलाई रिसिभ गर्नको लागि. अब 100 जना को भित्रमा पर्नको लागि चाहिँ हामीले चाहिँ अब जस्तै कोड आइ सकेपछि सपोज यहाँ कोड आइ सक्यो यसरी कपी गरेर विदिन अ सेकेन्ड हामीले यहाँ पेस्ट गर्नुपर्ने हुन्छ. यो चाहिँ पुरानै कोड देखो रहेछ अहिले. सो यो फेरि देखाएको रहेछ त्यहाँ बीटीसी वाला. सो गाइस यसरी चाहिँ हामीले क्लेम गर्नुपर्ने हुन्छ. यो चाहिँ अहिलेको चाहिँ पुरानै कोड आको रहेछ यता माथितिरको. सो गाइस हाम्रो यहाँ अर्को कोड आइ सकेको छ. मैले यसलाई कपी गरेर यहाँ पेस्ट गर्दिने छु. सो गाइस हेर्न सक्नुहुन्छ ओपन आइ सक्यो र मैले चाहिँ यसमा 6.2 BTTC मैले पाइ सकेको छु. यसलाई काटेर फेरि म मिनिमाइज गरेर नि आउँछु. सो गाइस यसरी नै हामीलाई चाहिँ क्लेम गरिराख्नु पर्ने हुन्छ र यहाँ हामी च्याट गर्न पनि सक्छम साथीहरुसँग. सो गाइस त्यसैगरी हाम्रो अर्को पनि कोड यहाँ आइ सकेको छ. मैले यो छिटो छिटो पेस्ट गर्दिए. एज यु क्यान सी र मैले ओपन गरिसके. मैले चाहिँ 0.93 सिबा मैले कलेक्ट गरे अहिले. सो गाइस अब चाहिँ म तपाईहरुलाई यो अकाउन्टमा गएर देखाइदिने छु मेरो कति कलेक्ट भएको छ भनेर. यहाँ नसक्नुहुन्छ यहाँ 1071 छ हैन. अब म चाहिँ यसलाई रिफ्रेश गर्छु. 1000 सो गाइस यहाँ हेर्न सक्नुहुन्छ अघि चाहिँ 1071 थियो अहिले चाहिँ 1072 पुगिसकेको छ. अब हामीले चाहिँ जति बीटीसी सपोज चाहिँ अब यहाँ हेर्नको लागि चाहिँ फर्स्टमा अघि कति आथ्यो हाम्रोमा हेर्न सक्नुहुन्छ. हेर्नु जस्तै 0.93 आको थियो सिबा त्यसमा चाहिँ एड हुन्छ हाम्रो अनि टोटल कति भयो भनेर त्यहाँ अनि देखाउँछ. सो गाइस यस्तै गरेर अब अर्को पनि कोड आइ सकेको छ. यसरी हामीले छिटो छिटो क्लेम गर्नुपर्ने हुन्छ अरूभन्दा अगाडि नै. ल यसपालि चाहिँ हाम्रो यति यूएसडीटी आइसकेको छ. लास्टमा 73 छ अहिले होइन. ल अब हेर्न सक्नुहुन्छ लास्टमा अघि 73 थियो अहिले चाहिँ 93 पुगिसकेको छ हाम्रोमा अहिले क्लेम गरेकोमा. म हेर्न सक्नुहुन्छ डाइरेक्ट विदिन अ सेकेन्ड यहाँ हाम्रो एकाउन्टमा एड भइसक्छ हाम्रो ब्यालेन्सहरू यसरी. सो गाइस यसरी नै क्लेम गर्नुपर्ने हुन्छ यहाँ कपी गरेर एन्ड देन डाइरेक्ट सरी म त्यो गरेको छु क्रिप्टो बक्स एन्ड देन पेस्ट एन्ड देन ओपन. सो गाइस फेरि पनि हाम्रोमा 62 यूएसडीटी आइसकेको छ. सो गाइस त्यसरी नै अब क्लेम गर्नुपर्ने हुन्छ यो दुईवटा एप्लिकेसन Binance भयो र अर्को चाहिँ यो टेलिग्रामबाट यो
ग्रुपबाट हामीले चाहिँ यसरी नै क्लेम गर्न सक्छौँ र हाम्रो एकाउन्टमा भएको ब्यालेन्सहरू यसरी नै घर बसी बसी विदाउट ट्रेडिङ या विदाउट इन्भेस्टिङ एनी मनी होइन हामी चाहिँ यसरी अर्न गर्न सक्छौँ. सो गाइज आई होप कि तपाईँहरूले बुझ्नुभयो होला घर बसी बसी कसरी विदाउट इन्भेस्टिङ मनी अर्न गर्न सकिन्छ भनेर हाम्रो बाइनेन्स र टेलिग्रामको थ्रुबाट. सो गाइज थ्याङ्क्स फर वाचिङ टिल एन्ड. अब यस्तै इन्फर्मेटिभ भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल किनभने म यस्तै भिडियोहरू फेरि पनि ल्याउने नै छु तपाईँहरूको लागि. सो गाइज टिल देन टेक केयर बाई बाई.